जिल्ला कानुनी सेवा प्राधिकरण कालेबुङको आयोजनामा बाल सुरक्षा अनि अधिकार विषय दुई दिवसीय अन्तर्क्रिया कार्यक्रम नगरपालिका सभा भवनमा आज सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइजर वारोबर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसीएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेंगल को आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डीपीएमआई सिलिगुडी इन्डियाज लिडिंग पैरामेडिकल इंस्टीट्यूट कैपिटल यूनिवर्सिटी जोरथांग साउथ सिक्किम एडमिशन ओपन फॉर द सेशन 2024-25। राष्ट्रिय न्यायिक प्राधिकरणको निर्देशमा कालेबुङ जिल्ला कानुनी सेवा प्राधिकरणले नगरपालिका सभा भवनमा आयोजित कार्यक्रममा जिल्ला न्यायाधीश साकेत कुमार झा, जिल्ला कानुनी सेवा प्राधिकरण सचिव टाँसी छितेन लगायत पीएलभीहरूको उपस्थिति रहेको थियो। विशेष गरेर बाल अधिकार अनि बाल सुरक्षा विषय सरकार पक्षहरूलाई लिएर कानुनी प्रावधान अनि यसको व्यवहारिक पक्षबारे वृत्तचित्र मार्फत जानकारी गराइएको थियो। बाल अधिकार अनि बाल सुरक्षा हेतु सरकारी सहुलियत अनि यसको व्यवस्थापन बारे विस्तृत जानकारी गराइएको थियो। उक्त कार्यक्रम बारे जिल्ला कानुनी सेवा प्राधिकारी सचिव टाँसी छितेन शेर्पाले जानकारी गराएकी छिन्। तपाईँहरूको समक्ष आज आइरहेको छु। यो नाल्सा हाम्रो नेसनल लिगल सर्भिसेस अथोरिटी चाइल्ड फ्रेन्डली लिगल सर्भिस फर चिल्ड्रेन स्किम 2024-2024 ट्रेनिङ प्रोग्राम भएको थियो, जसमा चाहिँ हाम्रो लिगल सर्भिसेस युनिट फर चिल्ड्रेन भनेर एउटा स्थापित गर्यो हाम्रो लर्निङ चेयरपर्सनले एलएसयुसी भन्छ त्यसलाई चाहिँ, हाम्रो जुन चाहिँ प्यानल एडभोकेट्स र प्यारालिगल भलिन्टियर्स या अधिकार साथी भन्छौँ हामी, उहाँहरू मिलेर चाहिँ यो युनिट बनेको छ। उहाँहरूले चाहिँ स्पेसली फोकस गर्छ नानीहरूको लागि के लिगल सर्भिसेस के फेसिलिटिज छ, नानीहरूले जति सक्दो त्यो फेसिलिटिजहरू पाओस् अनि युटिलाइज गर्न सकोस्। अनि यस बारेमा हामी ट्रेनिङ गर्दा हाम्रो डिस्ट्रिक्ट म्याजिस्ट्रेट अफिसबाट, डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटबाट रिसोर्स पर्सन्सहरू आउनुभयो अनि हाम्रो पिएलभी हाम्रो प्यानल एडभोकेट्सहरूलाई अवगत गर्नुभयो के फेसिलिटिजहरू दिन्छ, के छ अन्डर द भेरियस एक्ट फर चिल्ड्रेन। अनि त्यसमा चाहिँ तपाईँको जेजिबी जुभेनाइल जस्टिस बोर्ड, सिडब्ल्युसी, हाम्रो स्पेसलाइज अडप्सन एजेन्सी या छोटोमा जे भन्छ सा, जे चाहिँ अडप्सनको लिएर उहाँले कार्य गर्नुहुन्छ, त्यसको बारेमा अवगत गरायो। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्टभित्र जति पनि हाम्रो नानीहरूको लागि फ्री लिगल एड मात्रै होइन, एउटा लयर मात्रै होइन, हामीले कसरी उहाँहरूलाई प्रोटेक्सन म्याक्सिमम् प्रोटेक्सन दिनसक्छ, सर्भिस दिनसक्छौँ भनेर चाहिँ ट्रेनिङ गराएको हो। अनि आशा गर्छौँ कि यस युनिटले जति सक्दो हाम्रो नानीहरूको लागि काम गर्छ, नानीहरूको लागि जति पनि फेसिलिटिज छ युटिलाइज गर्नु सक्नु पर्ने हो। यति भयो।